गरेको छु। मिति 2010 गते नीति तथा कार्यक्रम अध्यक्ष श्री अंक कुमार आचार्यबाट उपाध्यक्ष श्री अन्तरबहादुर थापाजीबाट यसको बैठकको अध्यक्षता हुनेछ। यसलाई उपाध्यक्षज्यूबाट यो सम्मानित सभा समक्ष निर्णयार्थ प्रस्तुत हुनेछ। त्यो नीति तथा कार्यक्रम प्रस्तुत भइसके पश्चात दोस्रो सूचना छ आर्थिक विधेयक 2079/80 को उपाध्यक्ष श्री अन्तरबहादुर थापाजीले यो सम्मानित सभा समक्ष पेश गर्नुहुनेछ। यसको अध्यक्षता अध्यक्षको स्थानीय गाउँपालिको अध्यक्षले मैले गर्नेछु। त्यो आर्थिक विधेयक 2079/80 सम्मानित सभा समक्ष निर्णयार्थ प्रस्तुत हुनेछ। तेस्रो गौरवान्वित महसुस गरेको छु, इतिहासमै पहिलोपटक संविधान सभाबाट जारी नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न सङ्घ प्रदेश र स्थानीय तहको गठन भई पहिलो कार्यकाल सम्पन्न भई दोस्रो निर्वाचन मार्फत नवनिर्वाचित गाउँसभाको पहिलो सभामा हामी उपस्थित भएका छौँ। सङ्घ प्रदेश र स्थानीय तहको बिचमा सहकारी सहकारिता समन्वय सहयोग र सहअस्तित्वबाट समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य पुरा गर्नु हामी सबैको साझा दायित्व हो। यही राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै हामीले पनि समृद्ध थाक्रे सुखी थाक्रेवासीको लक्ष्य लिएका छौँ र सोको कार्यान्वयनका लागि निर्धारित लक्ष्य हासिल गर्ने हामी सबैको साझा प्रतिबद्धता यस गरिमामय सभामा पुनः दोहोऱ्याउन चाहन्छु। नेपालको सार्वभौम सत्ता स्वाधीनता भौगोलिक अखण्डता राष्ट्रिय हित र स्वाभिमान लोकतन्त्र लैङ्गिक समानता र सामाजिक न्याय लगायतका आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणका लागि भएका विभिन्न आन्दोलनहरूमा अग्रपङ्क्तिमा रहेर योगदान गर्नुहुने सम्पूर्ण अग्रजहरू अग्रज वीर पुर्खाहरूप्रति उच्च सम्मान व्यक्त गर्दै यस अभियानमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। विभिन्न आन्दोलनमा घाइते तथा अपाङ्गता भई कष्टकर जीवन बिताइरहनु हुने सहयोद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आदरणीय सभाध्यक्ष महोदय, सङ्घीय व्यवस्था बमोजिम गठित तिनै तहका सरकारको लक्ष्य तथा उद्देश्य सन्तुलित उत्पादन र न्यायोचित वितरण हो। सबै जाति वर्ग लिङ्ग क्षेत्र र विभिन्न अवस्थामा रहेका समुदायका नागरिकहरूको जीवनमा आर्थिक सामाजिक र सांस्कृतिक दृष्टिकोणबाट समेत स्पष्ट लाभको अनुभूत गर्ने गरी दिगो सकारात्मक गुणस्तरीय र समन्यायिक गुणसहितको परिवर्तन ल्याउनु आवश्यक छ। यसको प्रभावकारी कार्यान्वयनका लागि एकात्मक केन्द्रीकृत शासन प्रणालीको तुलनामा सङ्घीय शासन प्रणालीमा नागरिकहरूको सरकार प्रणालीमा नै नागरिकहरूलाई सरकारसँगको सहज पहुँच स्थापित हुने विश्वास दिएर नेपालको संविधानले सङ्घीयता अवलम्बन गरेको हो छ। यसै सन्दर्भमा नागरिकका यिनै सवालहरू सङ्घ प्रदेश र स्थानीय तहका सरकारका साझा गन्तव्य बन्नुपर्छ र बनाइनुपर्दछ। यसका लागि तिनवटै तहका आफ्ना काम कर्तव्य र अधिकार क्षेत्रमा स्पष्टताका साथ आपसी समन्वय र सहकार्य गरी समृद्धिको यात्रामा अगाडि बढ्न सबै पक्षसम्म हार्दिक अपिल गर्दै यहाँहरूसँग निरन्तर हातेमालो गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। आदरणीय सभाध्यक्ष महोदय, देशले लिएको राजनैतिक आर्थिक सामाजिक र भौतिक विकासका लक्ष्यहरूलाई पुरा गर्न नेपालको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 15 आवधि योजना सङ्घीय सरकारका नीति तथा कार्यक्रम प्रदेश सरकारका नीति तथा कार्यक्रम दिगो विकास लक्ष्य विकासका लक्ष्यहरू गाउँपालिकाका आवश्यकताहरू तथा थाक्रेवासी नागरिकका इच्छा चाहनाहरूलाई समेत यस नीति तथा कार्यक्रममा समावेश गर्ने प्रयास गरेको छु। आगामी आर्थिक वर्षमा जनताले राखेको अपेक्षालाई सम्बोधन हुने गरी आर्थिक विकास सामाजिक विकास पूर्वाधार विकास वातावरण तथा विपद व्यवस्थापन संस्थागत विकास लैङ्गिक समानता सामाजिक न्याय र सुशासनका सम्बन्धमा हाम्रो आवश्यकता र क्षमतालाई समेत मध्यनजर गर्दै आगामी आर्थिक वर्ष 2079/80 को नीति तथा कार्यक्रम पेश गरेको छु। संहिता कानुनको जगमा हाम्रो गाउँपालिका विकासको प्रारम्भिक चरणमा छ। पूर्वाधार विकास हाम्रो पहिलो प्राथमिकता भएको कारण घर घरमा खानेपानी 12 महिना चल्ने ग्रामीण सडक माविसम्मको निशुल्क शिक्षा गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवा वृहत सिंचाइ काठेपोल विस्थापन सहितको विद्युतीकरण गाउँपालिका र वडापालिका कार्यालयहरूको प्रशासनिक भवनको निर्माण जस्ता विकासका पूर्वाधार तयार गर्न धेरै बजेट खर्च गर्नु परेको बाध्यता हामीसँग छ। यसका बावजुद पनि कृषि पर्यटन पशुपालन व्यापार व्यवसाय तथा उद्योग प्रवर्धन लगायतका आर्थिक सामाजिक सांस्कृतिक एवं मनोसामाजिक समस्याका क्षेत्रमा योजनाबद्ध ढङ्गले नीतिहरू निर्माण गरी कार्यान्वयन गरिरहेका छौँ। महिला बालबालिका अपाङ्गता ज्येष्ठ नागरिक गरिब तथा पछाडि परेका वा पारिएका वर्गको सशक्तिकरणका लागि विशेष योजना बनाई लागू गरिरहेका छौँ। वडा स्तरमा मनोसामाजिक मर्मीवर्षकर्ता परिचालन गरी महिला सशक्तिकरण तथा संस्थागत विकास कार्यक्रम सफलतापूर्वक सञ्चालन भइरहेकोमा अबका दिनमा पनि हिंसा र जोखिममा परेका महिला तथा बालबालिकाहरूका लागि सुरक्षित आवास गृह सञ्चालन मनोरोगी एवं सडक मानवहरूको उपचार उद्धार
सुधार एवं प्रस्तावना एकल महिलाको रातो पहिरन उपहार कार्यक्रम विपन्नसँग अध्यक्ष महिला सशक्तिकरण कार्यक्रम लगायतका कार्यक्रम मार्फत लक्षित समुदायको सिप क्षमता अभिवृद्धि तथा जीविकोपार्जनको लागि बिउ पूँजीको सहयोग लगायतका कार्यक्रम मार्फत सबै नागरिकलाई विकासको मूल प्रभावमा ल्याई संस्थागत विकासमा जोड दिन धेरै हदसम्म सफलता हासिल भएकोमा यसलाई निरन्तरता दिनुपर्ने आवश्यक कुरा गरिमामय सभामा जानकारी गराउन चाहन्छु। आदरणीय सभासद महोदय, संक्रमणकालीन व्यवस्थाको अन्त्य भई संहिताको सफल कार्यान्वयनसँगै नागरिकले सबभन्दा नजिकबाट देख्ने र भेट्ने सरकारको रूपमा स्थानीय सरकार रहेको छ। स्थानीय सरकारबाट प्रदान गरिने सेवा नै छिटो र प्रभावकारी हुन्छ भन्ने संहिताको मूल मर्म अनुरूप नीति नियम ऐन योजना तथा बजेट तर्जुमा गरी यसको कार्यान्वयन स्थानीय स्तरमै प्रभावकारी ढङ्गले भइरहेका छन्। हामीले गाउँपालिकाको समग्र विकासमा आम नागरिकले महसुस गर्ने गरी उल्लेख्य सुधारका कामहरू थालनी गरेका छौँ र नागरिकलाई गाउँ गाउँमा सिंहदरबार घर घरमा स्थानीय सरकारको अनुभूति दिन सफल भएका छौँ। यसका बावजुद पनि गाउँपालिकाको समग्र विकासका लागि पालिका स्तरीय गौरवका आयोजनाहरूको सञ्चालन सम्पन्न भएका योजनाहरूको हस्तान्तरण र संस्थागत विकास तथा लक्षित समुदाय सामाजिक सुरक्षा स्वरोजगार एवं जनजीविकाका सवालमा गर्नुपर्ने कार्यहरू अझै धेरै गर्न बाँकी रहेको अनुभूति गरिरहेका छौँ। समाजमा 51% हिसाब घटेको महिलाहरूमाथि हुने सबै प्रकारका हिंसा विभेद र असमानता अन्त्य गरी लैङ्गिक हिंसा मुक्त गाउँपालिका निर्माण गर्ने लक्ष्य हासिल गर्न बाल श्रमको अन्त्य तथा दलित समुदायमाथि हुने छुवाछुत प्रथा अन्त्य गरी सभ्य समाज निर्माणमा योगदान गर्न समुदायका पछाडि परेका वा पारिएका जात जाति वर्ग समुदायको हक अधिकार र पहिचान स्थापित गर्न उति सम्बोधनका लागि चालु आर्थिक वर्ष 2079-80 तीव्र गतिमा विभिन्न अभियान र आयोजनाहरू सम्पन्न गरी यो महत्त्वपूर्ण तथा ऐतिहासिक कार्यकाल सफल बनाउने एक कोसे ढुङ्गा साबित हुने विश्वास लिएको छु। आदरणीय सभासद महोदय, गाउँपालिकालाई अझै सबल र समृद्ध बनाउन हामीसँग उपलब्ध भएका सीमित स्रोत साधनको अधिकतम सदुपयोग गरी नयाँ जोस जाँगरका साथ समग्र विकास निर्माणमा दत्तचित्त भएर जिम्मेवारी निर्वाह गर्न सम्पूर्ण जनप्रतिनिधिहरू कर्मचारीहरू लगायत सम्पूर्ण सरकारवालाहरूलाई हार्दिक अपिल गर्दछु। सबै थाकरेवासीको भावना र आवश्यकताको उच्च सम्मान गर्दै गाउँपालिकालाई सुन्दर शान्त र समृद्ध बनाउने अभियानका साथ समृद्ध थाकरे सुखी थाकरेवासीको नारालाई आत्मसात गरी सोही अनुसारको दीर्घकालीन उद्देश्य राखी यस गाउँपालिकाको समग्र राजनीतिक आर्थिक सामाजिक र सांस्कृतिक विकासमा अगाडि बढाउन हामी मन वचन र कर्मले सधैँ प्रतिबद्ध र कटिबद्ध बनेका छौँ र बनिरहनेछ भन्नेमा एकमत छौँ। हामीले लिएको लक्ष्य प्राप्त गर्न गाउँपालिकाको अवस्था झल्कने डकुमेन्ट्री भिलेज प्रोफाइल 25 वर्ष गुरु योजना निर्माण भइसकेको छ भने 5 वर्ष आवधिक योजना निर्माण भएको बेहोरा सम्मानित सभामा अवगत गराउन चाहन्छु। म यस गाउँपालिकाको आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रममा प्राथमिकताका क्षेत्रहरू क कृषिको आधुनिकीकरण व्यावसायीकरण बजारीकरण ख कृषि उत्पादन एवं उत्पादकत्व अभिवृद्धि मार्फत खाद्य सुरक्षाको प्रतावती ग शीघ्र प्रतिफल प्राप्त हुने रणनीति महत्त्वका पूर्वाधार निर्माण सबै प्रकारका विभेद र असमानताको अन्त्य समन्वयिक विकास र विकासका प्रतिफल न्यायपूर्ण वितरण न जीवनपयोगी एवं सिपमूलक शिक्षामा लगानी स गुणस्तर तथा सर्वसुलभ स्वास्थ्यमा सुधार छ सूचना प्रविधि तथा सञ्चार विकास ज जनताको जीवनस्तर आमदानी रोजगारीमा अभिवृद्धि झ विपद व्यवस्थापन ट दिगो विकास य दिगो विकास वातावरण संरक्षण तथा प्रवर्धन ट भ्रष्टाचार नियन्त्रण सुशासन सेवा प्रवाह प्रभावकारिता ठ लैङ्गिक समानता र सामाजिक समावेशीकरण ड पर्यटन पूर्वाधार तथा संस्कृति प्रवर्धन ड मानसिक स्वास्थ्य योग प्राकृतिक शिक्षामा जोड। सभाध्यक्ष महोदय, आर्थिक तथा राजस्व सम्बन्धी नीति थाकरेको आवश्यकता र विकासका लागि आवश्यक पर्ने राजस्व सङ्कलन गरी थाकरे गाउँपालिकालाई आत्मनिर्भर बनाउन आन्तरिक राजस्वको दायरालाई वृद्धि गरिनेछ साथै राजस्वका थप क्षेत्र पहिचान गरी राजस्व वृद्धि गर्ने नीति लिइनेछ। 2 जनतालाई करको भार महसुस नगराई निजी क्षेत्रको विकासमा बाधा नपुग्ने गरी कर प्रणालीको माध्यमद्वारा करका दरहरू निर्धारण गरिनेछन्। स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धन र रोजगारी सृजनामा टेवा पुग्ने गरी कर नीति अवलम्बन गरिनेछ। गाउँपालिकाको आन्तरिक राजस्वमा अभिवृद्धि गर्न गाउँपालिकाबाट उपलब्ध गराएका सेवा सुविधा बापत न्यूनतम सेवा शुल्क निर्धारण गरिनेछ। 4 राजस्व सङ्कलन भार होइन समृद्धिको आधार हो भन्ने चेतना जागरण गराउन कर सम्बन्धी जनचेतना कार्यक्रम मार्फत सचेतना अभियान निरन्तरता दिइनेछ। 5 सेवा शुल्क निर्धारण गर्दा सामाजिक न्यायको आधारमा उपेक्षित वर्गका लागि सहुलियत हुने गरी तोकिए बमोजिम सेवा शुल्क निर्धारण गरिनेछ। 6 गाउँपालिकाभित्र उच्चतम तथा समयमा कर तिर्ने करदाता सम्मान गरिनेछ साथै गाउँपालिका क्षेत्रका उत्कृष्ट उद्यमीलाई पुरस्कृत गरिनेछ। 7
जग्गाको वर्गीकरण गर्दा पृथ्वीराज मार्ग त्रिभुवन राजपथ हेमडुङ्गा लामीटाला कालोपत्र सडक आसपासका जमिनलाई छुट्टै वर्गमा राख्ने महादेवीसी झुङ्गे खोला सिमले बजार क्षेत्र खाली जमिनलाई अर्को वर्गमा राख्ने महेश खोला आगरा खोला आसपास क्षेत्रलाई उच्च व्यवसायिक कृषि क्षेत्रमा वर्गीकृत हुने गरी भूमि करको दर निर्धारण गर्ने छाट स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धन र रोजगारी सृजनामा टेवा पुर्याउने कर नीति अवलम्बन गरिनेछ नौ उद्योग वाणिज्य संघ लगायत सरकारवाला संस्थाको सहकार्यमा व्यापार प्रवर्धन नीति गर्ने नीति अवलम्बन गरिनेछ दस राजमार्ग केन्द्रित होटल रेस्टुरेन्ट भोजनालयको खाद्य स्वच्छता कायम गरी व्यवसायलाई मर्यादित एवं यात्रु मैत्री बनाइने नीति अवलम्बन गरिनेछ एघार गाउँपालिका क्षेत्रभित्रका भित्र रहेका क्रसर उद्योग ढुङ्गा गिटी बालुवा इँटा भट्टा ग्यास उद्योग लगायत ठुला उद्योगलाई दिगो वातावरण मैत्री वैज्ञानिक र व्यवस्थित बनाइनेछ बाह्र स्वास्थ्य शिक्षा कृषि विकासको क्षेत्र विपद र विपन्न नागरिकहरूलाई गाउँपालिकाबाट गर्ने सिफारिसमा शुल्क नलाग्ने व्यवस्था मिलाइनेछ तेह्र राजस्व प्रशासनलाई अझ चुस्त र पारदर्शी बनाउन गाउँपालिकाका सबैवटा कार्यालयहरूमा राजस्व प्रशासनका लागि सफ्टवेयर जडान गरी कम्प्युटर बिलिङको सुरुवात गरिनेछ राजस्व प्रशासनले काम गर्ने कर्मचारीको क्षमता अभिवृद्धि गरिनेछ चौध व्यवसाय पहिचान दर्ता र अभिलेखीकरण र वर्गीकरण गरी व्यवसायलाई व्यवस्थित गर्न सफ्टवेयर प्रणालीको आबद्ध गर्ने साथै वर्गीकरण र कारोबारमा कारोबारको आधारमा व्यवसाय करको दर निर्धारण गरी राजस्व सङ्कलन गरिनेछ पन्ध्र गाउँपालिकालाई प्राप्त राजस्वको अधिकारसँग सम्बन्धित व्यक्तिगत सम्पत्तिहरू व्यापार व्यवसायहरू सेवा सुविधाहरू आदिको अभिलेख तयार गरी अध्यावधि गरिनेछ सोह्र गाउँपालिकाको राजस्व प्रशासनलाई थप प्रभावकारी बनाउन राजस्व परामर्श समितिको सक्रियतामा समितिले नियमित राजस्व असुलीको अनुगमन गर्ने व्यवस्था मिलाइनेछ सत्र चालु खर्चलाई निश्चित सीमामा राखी पुँजीगत खर्चमा अभिवृद्धि गर्नेछ अठार आमदानी र खर्चलाई वर्गीकरण तथा लेखाङ्कन गरी आन्तरिक नियन्त्रण प्रणालीलाई सफ्टवेयर प्रणालीमा आबद्ध गरिनेछ उन्नाइस विभिन्न धार्मिक स्थल र पार्क तथा पर्यटकको गन्तव्य स्थल निर्माण गरी पर्यटक शुल्क मार्फत गाउँपालिकाको राजस्वको दायरा बढाइनेछ बिस एकीकृत सम्पत्ति कर लागू गर्ने आवश्यक प्रबन्ध मिलाइनेछ साथै कर प्रशासनको समयानुकूल सुधार गरिनेछ आदरणीय सभाध्यक्ष महोदय कृषि विकासतर्फ क कृषि तथा पशु विकास सम्बन्धी नीति एक्काइस कृषि तथा पशु विकासको प्रोत्साहनको लागि सुरक्षित किसान कार्यक्रम सञ्चालन गरिनेछ यो कार्यक्रम अन्तर्गत बाली बिमा तथा पशुधन बिमाको अनुदानको सहयोग प्रदान गरिनेछ बाइस कृषि र पशुपन्छी उपजको उत्पादन र निर्यात वृद्धि गर्न दुग्धजन्य वस्तुमा उत्पादनको आधारमा दुग्ध उत्पादनमा अनुदान साथै तरकारी बारीमा समर्थन मूल्य तोकी किसानको लागतमा कमी नहुने गरी उत्पादन आधारित अनुदान संस्थागत गर्न कार्यविधि बनाई लागू गर्ने नीति लिइनेछ व्यवस्थित बजारको सुरुवात गरी बजार लैजान योग्य तरकारीको प्रति केजी दसभन्दा कम मूल्य रहेको अवस्थामा प्रति केजी दस कायम गर्नको लागि आवश्यक कार्यविधि बनाई कार्यक्रम अगाडि बढाउने नीति लिइनेछ चौबिस कृषि तथा पशुपालन क्षेत्रको विकासका लागि आवश्यक पर्ने प्राविधिक कर्मचारीको व्यवस्था गरी सेवा केन्द्र मार्फत सबै किसानको पहुँच हुने गरी एक वडा एक प्राविधिक अन्तर्गत प्रत्येक वडामा एकजना कृषि प्राविधिक र एकजना पशु सेवा प्राविधिक कार्यरत रहने सुनिश्चितता गरी कृषि तथा पशुपालन सम्बन्धी प्राविधिक सेवा विस्तार गरिनेछ कृषकको घरमा कृषि प्राविधिक पुगिसकेको पुगी सबै कृषकको घरमा कृषि तथा भेटरी सेवा उपलब्ध गराउन किसान घर दैलो सेवा कार्यक्रम सञ्चालन गरिनेछ पच्चिस कृषि सम्बन्धी सूचनाहरू स्थानीय सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गरी कृषि तथा पशुपालन सम्बन्धी जानकारी सबै कृषकको पहुँचमा पुर्याउने कुरालाई निरन्तरता दिइनेछ छब्बिस कृषि उत्पादन वृद्धि गरी कृषिमा आत्मनिर्भर बन्दै कृषि उत्पादन र निर्यात गर्ने वातावरण तयार गर्न कृषि भूमिको उत्पादन र उत्पादकत्व अभिवृद्धि लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ सत्ताइस गाउँपालिका क्षेत्रभित्रका कृषक समूह सहकारी महिला आत्मनिर्भर समूह मार्फत उन्नत जातका बिउ बिजनको अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइनेछ अठाइस कृषिमा यन्त्रीकरण आधुनिकीकरण र व्यवसायीकरण गर्दै यसलाई मर्यादित पेसाको रूपमा विकास गरिनेछ यसका लागि ओडागत रूपमा सञ्चालन भई रहेको पकेट ब्लक र जुन कार्यक्रमलाई निरन्तरता दिइनेछ उन्तिस वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई व्यावसायिक कृषि क्षेत्रमा आकर्षित गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ सामूहिक र चक्लाबन्दी खेतीलाई प्रोत्साहन गर्न व्यवसायिक खेती गर्ने कृषकलाई जमिन भाडामा 20% अनुदान दिने कार्यक्रमलाई निरन्तरता दिइनेछ तिस व्यावसायिक मौरी पालन फलफुल र च्याउ खेती गर्नको निम्ति अनुदान प्रदान गर्ने कृषकहरूलाई यसतर्फ प्रोत्साहन गरिनेछ एकतिस कृषि व्यवसायी उद्यमी र प्राविधिकहरूको क्षमता अभिवृद्धि कार्यक्रमलाई सञ्चालन गरिनेछ बत्तिस सिँचाइ नपुगेको कृषियोग्य जमिनमा सिँचाइको सुविधा पुर्याइनेछ तेत्तिस गाई भैँसी बङ्गुर र बाख्राको कृत्रिम गर्भाधान कार्यक्रमलाई प्रभावकारी बनाई कृत्रिम गर्भाधान सेवा पुग्न नसक्ने स्थानमा प्राकृतिक गर्भाधान सेवा विस्तार गरी उन्नत नस्लका पशुहरूको सङ्ख्यामा वृद्धि गरिनेछ चौबिस चौतिस पशुपन्छीको नस्ल सुधार पौष्टिक दाना आहारको व्यवस्था पशुपन्छीको स्वास्थ्य सेवा एवं उत्पादित पशुजन्य पदार्थको बजारीकरणको चारै पक्षलाई समानान्तर रूपमा अगाडि बढाई एकीकृत रूपमा सेवा प्रदान गर्ने कार्यलाई सञ्चालन गरिनेछ
35 पशुको लागि गुणस्तरीय आहारको व्यवस्थापन गर्नका लागि शहरन विकास कार्यक्रम सञ्चालन गर्नको साथै डाले घाँस भुइँ घाँसको खेतीमा प्रोत्साहित गरिनेछ। कृषकको आय स्तर वृद्धि गर्न घाँसको बिउ बीजन उत्पादन र बिक्रीमा कार्यमा सहजीकरण गरिनेछ। किसानलाई घाँसका बिउ निशुल्क उपलब्ध गराइनेछ। 36 पशुपन्छीको उपचार रोगको रोकथामका लागि निशुल्क औषधि वितरण र पीपीआर खोरेत लगायतका महामारी रोग विरुद्धको भ्याक्सिनेसन कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। पशुपन्छीको रोग निदानका लागि प्रयोगशाला स्थापना गरी सञ्चालन गरिनेछ। 37 पशुपन्छीबाट मानवमा सर्न सक्ने रोगका सम्बन्धमा जनचेतना अभिवृद्धि र जनस्वास्थ्य संरक्षण सहयोग पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। 38 पशु स्वास्थ्य सेवाको संस्थागत विकास र सुदृढीकरणका लागि पशु सेवा केन्द्रको स्थापना र सञ्चालन गरिनेछ। 39 बाख्राको स्रोत केन्द्र स्थापना तथा व्यवसायिक फर्म सुदृढीकरणमा सहयोग गरिनेछ। 40 व्यवसायिक गाई भैँसी फर्महरूको पशु बिमा गरे बापत लाग्ने लागत रकमको प्रोत्साहन स्वरूप फिर्ता गरिने व्यवस्था मिलाइनेछ। 41 दुध उत्पादक सहकारी दुग्ध सङ्कलन केन्द्र कृषकहरूलाई मिल्क एनालाइजर अल्मुनियम र स्टिल क्यान तथा मिल्किङ मेसिनको खरिदमा अनुदान दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। 42 पशु तथा कृषि परिवर्तनका लागि एक गाउँ एक उत्पादन कार्यक्रम साझेदारी नीति अवलम्बन गरिनेछ। 43 कृषकलाई कृषि तथा भेटरी सम्बन्धी ज्ञान सिप अभिवृद्धि गर्नका लागि स्थानीय सञ्चार माध्यमहरूबाट कृषि कार्यक्रम सामाजिक सञ्जाल मार्फत सूचना तथा सन्देश र कृषि तथा भेटनरी सम्बन्धी तालिम सञ्चालन गरिनेछ। 44 गाउँपालिका क्षेत्रमा एक वडा एक कृत्रिम गर्भाधान स्थलको निर्माण गरी निशुल्क कृत्रिम गर्भाधान कार्यक्रमलाई सञ्चालन गरिनेछ। 45 थाङ्ग्रे गाउँपालिकाभरिका खेतीयोग्य जमिनको पहिचान र स्तर वृद्धिको लागि सहयोग पुर्याउन माटो परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। 46 50% अनुदानमा किसानलाई बिउ बिजन कृषि उपकरण विषादी लगायत कृषि सामग्री वितरण गरिनेछ। 47 तरकारी तथा फलफुल सङ्कलन केन्द्र निर्माणका लागि स्थान छनौट गरी निर्माण कार्य अगाडि बढाइनेछ। 48 सबै थाङ्ग्रेवासीलाई निशुल्क कर सवारी तरकारी बिउ मिनी किट वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 49 कोसेली घर निर्माण कार्य प्रारम्भ गरिनेछ। 50 व्यवसाय गर्न चाहने उद्यमी कृषकलाई सहज र सरल ढङ्गले पुँजी प्राप्त गरी लगानी गर्न प्रभु बैङ्कसँगको सहकार्यमा ₹3,00,000सम्मको व्यवसायिक ऋण 0% ब्याज दरमा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। 51 कृषकको व्यक्तिगत विवरण व्यवसायिक विवरण प्राप्त गरेको सहुलियत तथा सुविधा समेतलाई जानकारी हुने गरी कृषि डायरी तथा कृषि परिचय पत्र कार्यक्रम सञ्चालन गरिनेछ। 52 मकै छोडाउने मेसिन धान चुट्ने मेसिन गहुँ चुट्ने मेसिन हाते ट्र्याक्टर कुटानी पिसानी मेसिन खरिद गर्न कृषकलाई विशेष अनुदानको व्यवस्था गरिनेछ। 53 उखेती पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरी यसको उत्पादन र प्रबन्धनका लागि निशुल्क प्राविधिक सहयोगको कार्यक्रम सञ्चालन गरिनेछ। 54 स्वच्छ स्वास्थ्य र पौष्टिक कृषि उत्पादनलाई प्रवर्धन गर्न र रासायनिक मल तथा विषादीको प्रयोगबाट पर्ने प्रभावलाई न्यूनीकरण गर्न अर्ग्यानिक खेती प्रोत्साहन कार्यक्रम सञ्चालन गर्नेछ। 55 कृषि तथा पशुपालक कृषकलाई कार्यविधि बनाई उत्पादनका आधारमा अनुदान दिइनेछ र अनुदानमा महिला दलित अल्पसङ्ख्यक दण्डपीडित घाइते अशक्त सहित र बेपत्ता परिवारलाई पहिलो प्राथमिकता दिइनेछ। 53 कृषकको तथ्याङ्क अध्यावधि गरी कृषक परिचय पत्र यसै आर्थिक वर्षभित्र वितरण गर्ने कार्यक्रम प्रारम्भ गरिनेछ। 57 कृषकको उत्पादन क्षमता अभिवृद्धि गरी आधुनिकीकरण बजारीकरण गर्न एकीकृत नीति बनाई केन्द्रीकृत व्यवस्था गाउँपालिका तथा वडा तहका कृषि समिति गठन गरी कृषि तथा पशुपालन क्षेत्रमा काम गरिरहेका सहकारी संस्था गैर सरकारी संस्था कृषक पशुपालक समूह आदि सङ्घ संस्थाहरू कृषि समिति मार्फत आवश्यक समन्वय गरी परिचालन गरिनेछ। 59 कृषि आधुनिकीकरण गर्दा केन्द्रीकृत रूपमा मेसिन औजार उपकरण वितरण तथा मर्मत सम्भार व्यवस्था मिलाइनेछ। 60 बस्ती स्तरमा कृषक समूह टोली स्तर वडा स्तर र पालिका स्तरमा कृषि विकास समिति गठन गरी उक्त समितिको क्षमता विकास योजना निर्माणमा सहकार्य र कार्यान्वयनमा सक्रिय सहभागिता सुनिश्चितता गरिनेछ। 61 वार्षिक रूपमा हुने मल खादको अभाव गाउँपालिकामा हुन नदिन गाउँपालिकाभित्र रहेका कृषि सहकारीको क्षमता विकास गरी सबैलाई आवश्यक पर्ने अनुमानित मलको आपूर्ति साझेदारीका साथै प्रोत्साहित र सबै किसानलाई वार्षिक मलको आवश्यकता सङ्कलन गरी उक्त माग फारमको आधारमा पर्याप्त मल उपलब्ध गराउन विशेष प्रबन्ध गरिनेछ। 62 ठुला सिँचाइ मझौला सिँचाइ र सानो सिँचाइ कार्यक्रम तय गरी सङ्घ प्रदेश र पालिकाको विकास योजनामा समावेश गराई प्रभावकारी कार्यान्वयन गरी हाल भएको सिँचाइ सुविधालाई व्यवस्थित बनाउँदै यस वर्ष त 20% जमिनमा सिँचाइ प्रबन्ध मिलाउने कार्यक्रम व्यवस्थित गरिनेछ। सभाध्यक्ष महोदय, पर्यटन संस्कृति प्रबन्धन सम्बन्धी नीति 63 पर्यटकलाई आर्थिक विकास स्रोतको रूपमा विकास गर्न पर्यटकीय स्थल निर्माण र पर्यटन पदमार्गको निर्माण गरी पालिकालाई पर्यटक गन्तव्यको रूपमा विकास गर्ने नीति लिइनेछ। 64 सांस्कृतिक विविधता र भौगोलिक सुन्दरताले आन्तरिक र बाह्य पर्यटकको गन्तव्य स्थलको सम्भावना भएको दामेचौर पोखरीचौर लगायतका स्थानमा पर्यटकीय पूर्वाधार निर्माण गर्ने र उक्त स्थानमा होमस्टे सञ्चालनलाई प्रोत्साहन गर्नेछ। साथै भूमिचुली झन्डाचुली पोखरीचौर रानी झरना मिनी लुम्बिनी पार्क केवलपुरी किसान पार्क गणेश गुफा लगायत स्थानलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ।
62 गाउँपालिका क्षेत्रभित्र रहेको सम्पूर्ण ऐतिहासिक धार्मिक तथा सांस्कृतिक सम्पदालाई संरक्षण गर्दै पर्यटक क्षेत्रको रूपमा विकास गरिनेछ 66 गाउँपालिका भित्र रहेको भाषा धर्म संस्कृतिलाई जीवन्त कालसम्म जगेर्ना गर्नका लागि विभिन्न संस्कृति झल्किने सांस्कृतिक संग्रहालय निर्माणका लागि विभिन्न सरकारवाला अफसर साझेदारीमा निर्माणको कार्यलाई थालनी गरिनेछ 67 निजी क्षेत्रसँग साझेदारीमा पर्यटन महोत्सव र प्रचार प्रसार सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ 68 पृथ्वी राजमार्ग केन्द्रित गरी सेरापाखामा अवस्थित विशाल सरस्वती मन्दिरको पार्क भाषा संग्रहालय निर्माण कार्यलाई पूर्णता दिई सरकारवाला निकायहरूसँग सहकारीमा शैक्षिक तथा सांस्कृतिक पर्यटन मेला आयोजना गरी गाउँपालिकाका आमदानीका स्रोतको रूपमा विकास गरिनेछ 69 गाउँपालिका स्तरीय पर्यटन प्रबन्धन समिति गठन गरिएछ 70 आन्तरिक तथा बाह्य पर्यटन प्रबन्धन गर्न तामेचौर पोखरीचौर भूमिचुली लगायत रमणीय गाउँहरूमा होमस्टे तथा सामुदायिक होमस्टे कार्यक्रम सञ्चालनमा प्रोत्साहन एवं सहयोग गरिनेछ 71 भूमिचुली पोखरीचौर पर्यटन सडकलाई बहुवर्षीय आयोजनामा समावेश गरिनेछ सभाध्यक्ष महोदय उद्योग वाणिज्य तथा सहकारी सम्बन्धी नीति 72 गाउँपालिकाबाट सञ्चालन गर्ने स्वरोजगारमूलक तथा सिपमूलक क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू लागत सहभागिताका आधारमा सम्बन्धित सहकारी निकाय सरकारी निकाय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग समन्वय तथा सहकार्यमा गरी सहकार्य गरी सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिनेछ 73 दलित समुदायको परम्परागत सिप कला र पेसालाई संरक्षण सम्वर्धन र आधुनिकीकरण गरी व्यावसायिक बनाउने र रोजगारीको अवसर विस्तार गर्न उत्थान तथा विकास कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम साथै सिप बुग्ला र बजार प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिनेछ 74 ग्रामीण गरिबी न्यूनीकरणको लागि विभिन्न स्वरोजगारमूलक एवं आय आर्जन कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गरिनेछ 75 वाणिज्य क्षेत्रलाई व्यवस्थित मर्यादित र अनुशासित बनाई उपभोक्ताको हित अभिवृद्धिको लागि बजार अनुगमन गर्ने कार्यलाई निरन्तरता दिइनेछ 76 यस आर्थिक वर्षमा औद्योगिक ग्राम स्थापनाको सम्भाव्यता अध्ययन ठाकरे गाउँपालिका वडा नम्बर 9 आचार्य पोखरीभन्दा माथि रहेको डाँडोलाई औद्योगिक ग्रामको रूपमा सम्भाव्यता अध्ययन गराइसकेको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु 77 सार्वजनिक निजी र साझेदारी अवधारणाको आधारमा उद्योग स्थापनाको लागि लगानी आकर्षण गरिनेछ 78 सहकारीलाई बचत सङ्कलन पुँजी निर्माण रोजगारी सिर्जना उत्पादन तथा उत्पादकत्व वृद्धिसँग आवश्यक आबद्ध गरी सहकारीलाई आवश्यक विकासको महत्त्वपूर्ण क्षेत्रमा क्रियाशील सहकारी मध्ये कम्तीमा एकवटा सहकारीलाई संस्थालाई नमुना सहकारी संस्था बनाउन सहयोग गरिनेछ 79 समृद्ध ठाकरे सुखी ठाकरेवासी भन्ने ठाकरे गाउँपालिकाको नारालाई मूर्तता दिनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत गाउँपालिकामा रहेको बेरोजगारी समस्यालाई समाधान गरिँदै लगिनेछ 80 विकासका सबै क्षेत्रलाई सहभागी गराई विकासको कार्यलाई तीव्रता दिन सहकारी निजी र सरकारी तिनै निकाय मार्फत विकासका अभियान सञ्चालन गरिनेछ 81 गाउँपालिका क्षेत्रभित्र सञ्चालन भएका गैर सरकारी संस्था सहकारी संस्थाहरूको तथ्याङ्क र अध्यावधि गर्दै लगिनेछ 82 वर्तमान अवस्थामा विदेशबाट फर्केका समग्र युवाहरूको सिप क्षमता र अनुभवलाई एकीकृत गरी गाउँपालिकामा रोजगार बनाउने नीति तथा कार्यक्रमलाई प्राथमिकता दिइनेछ 83 युवा स्वरोजगार कार्यक्रम मार्फत युवा जनशक्तिलाई परिचालित गरिनेछ स्वरोजगार कार्यक्रम सम्मेलन स्थानीय युवा उद्यमीलाई प्रोत्साहित गरिनेछ 84 केन्द्र सरकारको नीति तथा कार्यक्रम अनुरूप प्रमाणपत्र धितो राखी ऋण लिएर व्यवसाय सञ्चालन गर्ने कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न सहयोग पुर्याइनेछ 85 स्थानीय सञ्चालनमा कानुनी प्रक्रिया नपुगी सलाइनीका उद्योगहरू कानुनी प्रक्रिया पुरा गरेर मात्र सञ्चालन गर्न दिइनेछ 86 गाउँपालिका तहमा प्रा कार्यविधि बनाई एक उद्योग व्यवसाय समन्वय तथा व्यवस्था व्यवस्थापन समिति गठन गरिनेछ स्थानीय तहमा सम्भाव्यता अध्ययन गरी गाउँपालिका निजी क्षेत्र आम जनताको संयुक्त लगानीमा उद्योगहरू स्थापना गरिनेछ 87 गाउँपालिकाभित्र लघु उद्योग मेलाको आयोजना गरी उत्पादित वस्तुको बजारीकरण र उद्यमी प्रोत्साहनमा विशेष ध्यान दिइनेछ 88 कृषि उत्पादन आधारित दुग्धजन्य उद्योग स्थापना गर्न स्थानीय सरकार र निजी क्षेत्रको सहकारीमा सम्भाव्यता अध्ययन गरी उद्योग स्थापना गर्ने नीतिलाई अवलम्बन गरिनेछ 89 गाउँपालिका निजी क्षेत्र तथा आम सर्वसाधारणको संयुक्त लगानीमा एक गार्मेन्ट तयारी पोसाक कारखाना स्थापना गरी यसमा दलित र महिलाको 50% रोजगारी सुनिश्चित गर्ने कार्यक्रम ल्याइनेछ 90 वाणिज्य तथा सहकारी विभाग गठन गरी स्थानीय स्तरमा स्वरोजगार उत्पादन स्वरोजगारीको सिर्जना उत्पादन वृद्धि जीवनस्तर सुधारका लागि सुधारमा स्थानीय नीति बनाई सोही अनुरूप वित्तीय क्षेत्रमा अनिवार्य लगानी गर्नुपर्ने नीतिलाई अवलम्बन गरिनेछ 91 सहकारी विभाग मार्फत सहकारी संस्थागत विकास क्षमता अभिवृद्धि तथा आधुनिकीकरण गर्न आवश्यक पहल गरिनेछ 92 आर्थिक क्षेत्रको विकास रोजगार र स्वरोजगार साथै सिपमूलक जनशक्तिको अभिलेख राखी सोको अध्यावधि गर्ने सिस्टमको विकास गरी यस वर्ष कम्तीमा 500 युवालाई विभिन्न आर्थिक क्रियाकलापमा जोड्न विशेष अगुवाई गर्नेछ सभाध्यक्ष महोदय सामाजिक विकासतर्फ 93 स्थानीय सरकारले गुणस्तरीय स्वास्थ्य शिक्षा स्वच्छ खानेपानी तथा सरसफाई सेवामा सबै गाउँपालिकावासीको समतामूलक पहुँच हुने गरी कार्यक्रम सञ्चालन गर्नेछ पालिकाभित्रका स्वास्थ्य क्लिनिकहरूलाई व्यवस्थित गरिनेछ
94 स्वास्थ्यमा सबैको पहुँच पुर्याउनका लागि स्वास्थ्य इकाइको निर्माण स्तर उन्नति पूर्वाधार विकास जनस्वास्थ्यको व्यवस्था र सेवा गुणस्तरमा वृद्धि गरिनेछ 95 यस वर्षभित्रमा सबै नागरिकमा पुग्ने गरी स्वास्थ्य बीमा कार्यक्रम घुम्ती शिविर सञ्चालन स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य बीमा कार्यक्रमलाई जोडिनेछ 96 नागरिकहरूको स्वास्थ्यलाई विशेष ध्यानमा राखी प्राकृतिक चिकित्सा र योग अभ्यासलाई प्राथमिकता दिनेछ साथै मनोसामाजिक परामर्श सम्बन्धी कार्यक्रमलाई अझै प्रभावकारी रूपमा सञ्चालन गरिनेछ 97 यस गाउँपालिकाभित्र 1500 अस्पताल निर्माण कार्य यसै वर्षबाट सुरु गर्न पहल गरिनेछ 98 गाउँपालिकाभित्र स्वास्थ्य संस्थाहरूमा आवश्यक औषधिको अभाव नदिने गरी बजेट व्यवस्थापन गरिनेछ भर्खरै अध्यक्ष ज्यूबाट यो सम्मानित सभामा प्रस्तुत गर्नुभएको अब 2079-80 को नीति तथा कार्यक्रम निर्णयार्थ यो सम्मानित सभामा पेश गर्दछु यसको पक्षमा हुनुहुने मान्य सदस्य ज्यूहरूले हुन्छ भन्नुहोला यसको विपक्षमा हुनुहुने मान्य सदस्य ज्यूहरूले हुन्न भन्नुहोला हुन्न भन्ने स्वर नसुनेकोले भर्खरै यो सम्मानित सभामा अध्यक्ष ज्यूबाट प्रस्तुत गर्नु प्रस्तुत नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु भर्खर यो सम्मानित थामी गाउँपालिकाको 11 गाउँ सभाबाट प्रस्तावित नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा भइसकेको छ यहाँ सबैमा धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र यो सम्मानित 11 गाउँ सभामा थामी गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक प्रस्तुत गर्न हुनको लागि गाउँपालिकाका आदरणीय उपाध्यक्षलाई म अनुमति दिन्छु विनियोजन विधेयक 2079 प्रस्तुत गरिदिनु हुनका लागि थामिरे गाउँपालिकाका उपाध्यक्षलाई समय प्रदान गर्छु को आर्थिक वर्ष 2079-80 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजित गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 2029 को उपधारा 2 बमोजिम थाक्रे गाउँपालिका धादिङको गाउँसभाले यो विधेयक बनाएको छ एक संक्षिप्त हजुर यो विधेयक पारित गर्नुको निमित्त यस सभाका सभाध्यक्ष समक्ष यो पेश गर्दछु धन्यवाद उपाध्यक्षज्यू भर्खरै उपाध्यक्षज्यूबाट प्रस्तुत यो सम्मानित थामी गाउँपालिका 11 सभामा प्रस्तुत गाउँसभा प्रस्तुत विनियोजन विधेयक म यो सम्मानित सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु यो विधेयकको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्षमा रहनुहुने सदस्यहरूले हुन्न भन्नुहोस् भर्खरै यो सम्मानित थामी गाउँपालिकाको 11 सभामा आदरणीय उपाध्यक्षज्यूबाट प्रस्तुत विनियोजन विधेयकको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्षमा रहनुहुने सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने स्वर नसुनिएको हुँदा भर्खरै सम्मानित थामी गाउँपालिकाका 11 सभामा उपाध्यक्षज्यूबाट प्रस्तुत विनियोजन विधेयक सर्वसम्मत रूपले पारित भएको घोषणा गर्दछु अब म थामी गाउँपालिकाको 11 गाउँ सभामा आर्थिक वर्ष 2079-80 थामी गाउँपालिकामा सञ्चालित बजेट वक्तव्य प्रस्तुत गर्न हुनको लागि बजेट प्रस्तुत गर्न हुनको लागि थामी गाउँपालिकाका आदरणीय उपाध्यक्षलाई समय प्रदान गर्छु Thank you.
गाउँपालिकाका अध्यक्ष ज्यू, गाउँ सभाका मान्य सदस्य ज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत ज्यू एवं कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, आज हामीहरू थाग्रे गाउँपालिकाको दोस्रो गाउँ सभाको पहिलो अधिवेशनमा उपस्थित भएका छौँ। आजको यस गरिमामय सभामा उपस्थित सबैलाई हार्दिक अभिवादनसहित स्वागत गर्दछु। यस ऐतिहासिक अवसरमा नेपालको राजनैतिक परिवर्तनका लागि इतिहासमा नै पहिलो पटक 10 वर्षे महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र विभिन्न आन्दोलनको जगमा संविधान सभाबाट जारी नेपालको जनमुखी संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रमत शासन व्यवस्थाको माध्यमद्वारा शान्ति, सुरक्षा, सुशासन, भ्रष्टाचारमा शून्य सहनशीलता, दिगो विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न सङ्घ, प्रदेश र स्थानीय तहको गठन भई स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भई पहिलो कार्यकालको कार्य सञ्चालनको दौडानमा छौँ। सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा सहकार्यता, समन्वय, सहअस्तित्वबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य पुरा गर्न हामी सबैको साझा दायित्व हो। यही राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै हामीले पनि समृद्ध थाक्रे, सुखी थाक्रेवासी बनाउने लक्ष्य लिएका छौँ। देशको दिगो विकास, जनताको हक अधिकारको रक्षा गर्दै जनमुखी र जनपक्षीय काम गर्ने प्रतिबद्धताका साथ अबको विजय यात्रा थाक्रे गाउँपालिकाको विकास, समृद्धि, रोजगारी र सुशासनको सुनिश्चितता भन्ने थाक्रेको लक्ष्यलाई यस गरिमामय सभामा पेस गर्न चाहन्छु। नेपालको सर्वसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान, लैङ्गिक समानता, लोकतन्त्र, गणतन्त्र, संविधान समावेशिता, सङ्घीयता, पहिचान र वर्ग सङ्घर्षको पक्षमा र शासकीय स्वरूप परिवर्तन सँग लड्ने सामन्तवाद, पुँजीपति दलालको विरुद्धमा लड्दा आफ्नो अमूल्य ज्यान आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते तथा अपाङ्ग भई कष्टकर जीवन बिताइरहनु हुने सम्पूर्ण सहयोद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। पहिलो गाउँसभाका पदाधिकारीहरूबाट प्राप्त अनुभव तथा ज्ञान हस्तान्तरण तथा मार्गदर्शनका लागि आभार व्यक्त गर्दछु। निर्वाचनपछिको पहिलो अधिवेशन सम्पन्न गर्न राय सुझाव सहित सहयोग गर्नुहुने जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दलहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकार र विभिन्न विषयगत विज्ञहरू तथा सरकारवालाहरू सबैमा हार्दिक धन्यवाद सहित आगामी दिनमा पूर्ण रूपमा सहयोग निरन्तरताको अपेक्षा गर्दछु। संविधानको उल्लेखित राज्यको निर्देशन सिद्धान्त, सङ्घीय आर्थिक नीति, प्रदेश सरकारको नीति, दिगो विकासको लक्ष्य तथा पालिकावासीको आवश्यकता आधारित एकीकृत तथा आवधिक पालिका विकास योजना विषयगत क्षेत्र विज्ञ तथा सरकारवाला संस्थाहरूको सुझाव, वर्तमान परिस्थितिको मूल्याङ्कन र उपलब्ध सीमित स्रोत साधनको आधारमा व्यवस्थासँगै नागरिकको अवस्था बदल्ने यो बजेट तयार पारिएको छ। जनचाहनालाई सम्बोधन गर्ने क्रममा सीमित बजेटबाट असीमित मागहरू सम्बोधन गर्नु अवश्य पनि सहज र जनअपेक्षा अनुरूप माग पुरा गर्न सहज छैन। तथापि गाउँपालिकाको वर्तमान आवश्यकता र दीर्घकालीन विकास लक्ष्य पुरा गर्न दिगो विकासको टेवा पुग्ने र पालिकावासीको जीवन स्तरमा प्रत्यक्ष सरोकार राख्ने प्राकृतिक
योजनाहरू एवं रोजगारी सिर्जना गर्न सक्ने योजनाहरूलाई प्राथमिकतामा राखी बजेट विनियोजित गरेको छु। आदरणीय सभा अध्यक्ष ज्यू, आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा निम्न दस्तावेजहरूलाई आधार मानेर गरेको छु। नेपालको संविधान दुई स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 परिमार्जित, तीन स्थानीय सरकार सञ्चालन ऐन 2074, चार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, पाँच अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, छ संघीय र प्रदेश सरकारले जारी गरेको नीति कानुन र मापदण्डहरू, सात संघीय सरकार प्रदेश सरकार तथा थाक्रे गाउँपालिकाको अधिकार विकास योजनाहरू, आठ गाउँपालिकाको आन्तरिक स्रोत, नौ टोल बस्ती ओडा कार्यालय तथा विषयगत समितिहरूबाट प्राथमिक निर्धारण भई आएको योजना तथा कार्यक्रमहरू, दस गाउँपालिकाको आन्तरिक स्रोत साधन, एघार संघ र प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक नीतिहरू, बाह्र विभिन्न साझेदार संस्थाहरूसँग भएका सहकार्यको प्रतिबद्धता आदि, तेह्र संघीय तथा प्रदेश सरकारबाट वित्तीय हस्तान्तरण सम्बन्धी मार्गदर्शन। आदरणीय सभाध्यक्ष ज्यू, म आगामी आर्थिक वर्षको बजेटको उद्देश्य प्राथमिकता तथा आय व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। उद्देश्यहरू, एक एकीकृत गाउँपालिका विकास योजना बमोजिम भौतिक पूर्वाधारको विकास गर्ने, दुई दिगो विकास लक्ष्यहरू पुरा गर्ने, तिन शिक्षा स्वास्थ्य तथा सामाजिक कल्याणमा गाउँपालिकाको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्ने, चार चुस्त दुरुस्त प्रभावकारी सेवा मार्फत सुशासन परिदर्शिता र मितव्ययितामा आधारित गाउँपालिका निर्माण गर्ने, पाँच मौलिक हकको रूपमा रहेको घाँस बाँस कपास तथा आधारभूत स्वास्थ्य सेवा लगायतको आवश्यकताको परिपूर्ति गर्ने, छ रोजगारी सिर्जना तथा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, सात उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गर्दै सन्तुलित र न्यायोचित वितरण गर्ने। प्राथमिकता विषयहरू, एक आर्थिक विकास तथा गरिबी निवारण प्रत्यक्ष योगदान पुर्याउने, दुई उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने, तीन जनताको जीवनस्तर आमदानी र रोजगारी बढ्ने, चार द्वन्द्व पीडित बेपत्ता तथा शहीदको परिवारहरूलाई उचित व्यवस्थापन गर्ने, पाँच भूकम्पले क्षतिग्रस्त भएका र राज्यबाट सुविधा नपाएका जनताको आवास निर्माणमा आवश्यक सहयोग गर्ने, छ स्थानीय सहभागिता जुट्ने स्वयंसेवा परिचालन गर्न सकिने तथा लागत कम लाग्ने, सात स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग गर्ने, आठ महिला बालबालिका तथा पिछडिएका क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने, लैङ्गिक समानता र सामाजिक समावेशीकरण अभिवृद्धि हुने, दस दिगो विकास वातावरणीय संरक्षण तथा सम्वर्धन गर्न सघाउ पुर्याउने, एघार भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने, बाह्र स्थानीय ओडा भेला तथा कार्यपालिकाले निर्धारण गरेका अन्य विषयहरू। आदरणीय सभाध्यक्ष ज्यू, अब म चालु अबको हालसम्मको प्रगति विवरण पेश गर्दछु। चालु अब 2078-79 को मिति 2079-39 गतेसम्मको आमदानी तथा खर्चको यथार्थ विवरण यस प्रकार रहेको छ।
चालू शीर्षकमा 45 करोड 92 लाख 11 हजार रुपैयाँ विनियोजन भएकोमा 30 करोड 39 लाख 60 हजार खर्च भएको छ। यो खर्च रकम कुल विनियोजनको 66% हुन आउँछ। पूँजीगत शीर्षकमा 59 करोड 41 लाख 84 हजार विनियोजित भएकोमा 28 करोड 31 लाख 34 हजार खर्च भएको छ। यो खर्च रकम कुल विनियोजनको 48% हुन आउँछ। समग्र आम्दानी खर्च शीर्षकमा विनियोजन भएको कुल रकमको खर्च हालसम्म 56% रहेको छ। चालू आवको मिति 2069/3/9 गतेसम्मको प्रगति समीक्षा देह बमोजिम रहेको छ। गाउँपालिकाभित्रका मुख्य सडक 11 ओडामा रहेका ओडा स्तरीय गौरवका सडकहरूमा यातायात सेवा वर्षैभरि सञ्चालन गरी आम नागरिकलाई आवाजावत गर्न सहज बनाउने लक्ष्यका साथ गाउँपालिकाको स्थापनादेखि नै सञ्चालन गरिएका सडक स्तर उन्नति कार्य अन्तर्गत चालु आवका लागि विनियोजन भई सञ्चालनमा रहेका योजनाबाट हालसम्म भौतिक प्रगतितर्फ ढलान 711 मिटर र 711 मिटर र 52 किलोमिटर ग्राभेल कार्य सम्पन्न भइसकेको छ। यसै गरी नयाँ ट्र्याक निर्माणतर्फ 5500 मिटर कार्य सम्पन्न भइसकेको छ। यस अवधिमा 6300 मिटर पक्की नाला निर्माण भएको छ। 7 कजुए र 71 हिम पाइप सहितको पक्की कलभर्ट निर्माण भएको छ। 1800 मिटर भन्दा बढी आरसिसी कुलो निर्माण सम्पन्न भइसकेको छ। एक घर एक धारा कार्यक्रम अन्तर्गत 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ। गाउँपालिका क्षेत्रभित्र सेफ हाउस लगायत 32 सामुदायिक भवनको निर्माण सम्पन्न भइसकेको छ। यसै गरी केहीवटा कार्यालयहरूको भवन तथा गाउँपालिका भवनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। मा मठ मन्दिर गुम्बा मदरसा लगायतका सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरू 22 सम्पन्न भइसकेको छ। आदरणीय सभाध्यक्ष महोदय, अब म यस गाउँपालिकाको आगामी अब 2079/80 कुल आएर विषयमा क्षेत्रमा विनियोजन गरिएको अनुमानित विवरण यस सम्मानित सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। अब 2069/80 अनुमानित आय विवरण प्रस्तुत गर्दछु। क केन्द्रीय सरकारबाट वित्तीय समानीकरण अनुदान रु 17 करोड 77 लाख। ख प्रदेश सरकार तर्फबाट वित्तीय समानीकरण अनुदान रु 1 करोड 78 लाख 88 हजार। ग केन्द्रीय सरकारबाट सशर्त अनुदान रु 20 करोड 79 लाख। घ प्रदेश सरकारबाट सशर्त अनुदान रु 2 करोड 86 लाख 86 हजार। म केन्द्रीय सरकारको राजस्व बाँडफाँडबाट रु 9 करोड 79 लाख 82 हजार। च प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 2 करोड 15 लाख 80 हजार। छ केन्द्रीय समपूरक अनुदान रु 70 लाख र विशेष अनुदान रु 2 करोड 70 लाख। ज प्रदेश समपूरक अनुदान रु 2 करोड 79 लाख 70 हजार। झ आन्तरिक राजस्व र गत वर्षको आले अनुमानित रकम रु
28 करोड 71 लाख 5 हजार यहाँ अन्य आय जिल्ला समन्वय समिति रु 2 करोड अब म अब 2079-80 को व्यय विवरण पेश गर्दछु जम्मा बजेट 92 करोड 28 लाख 11 हजार मध्ये आर्थिक विकास तर्फहरु 8 करोड 19 लाख 40 हजार सामाजिक विकास तर्फहरु 32 करोड 29 लाख 60 हजार पूर्वाधार विकास तर्फहरु 39 करोड 36 लाख 16 हजार कार्यालय तर्फ प्रशासनिक तर्फहरु 9 करोड 50 लाख र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र तर्फहरु 2 करोड 92 लाख 95 हजार विनियोजन गरेको छु आदरणीय सभाध्यक्ष ज्यू आगामी आर्थिक वर्ष 2079-80 को लागि विनियोजन गरिएको कुल बजेट रु 92 करोड 28 लाख 11 हजार रुपैयाँको क्षेत्रगत विवरण गर्दछु क आर्थिक विकास 8 करोड 19 लाख 40 हजार एक कृषि 5 करोड 15 लाख 40 हजार दुई उद्योग 1 करोड 18 लाख तीन पर्यटन 63 लाख चार सहकारी 6 लाख 50 हजार पाँच सिंचाई 1 करोड 16 लाख 50 हजार ख सामाजिक विकास तर्फ एक शिक्षा सामाजिक विकास तर्फ 32 करोड 29 लाख 60 हजार एक शिक्षा 19 करोड 38 लाख 60 हजार स्वास्थ्य दुई स्वास्थ्य 5 करोड 43 लाख तीन खानेपानी तथा सरसफाई 3 करोड 21 लाख 50 हजार चार लैंगिक समानता तथा सामाजिक समावेशीकरण 1 करोड 7 लाख पाँच युवा तथा खेलकुद 1 करोड 16 लाख सामाजिक सुरक्षा तथा संरक्षण 95 लाख 50 हजार श्रम तथा रोजगारी 1 करोड 8 लाख ग पूर्वाधार विकास तर्फ 39 करोड 36 लाख 16 हजार एक यातायात पूर्वाधार 24 करोड 68 लाख 93 हजार दुई भवन आवास तथा सहकारी विकास 11 करोड 63 लाख 28 हजार तीन ऊर्जा 38 लाख चार संपादन पूर्वाधार 2 करोड 65 लाख 95 हजार घ सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र 2 करोड 92 लाख 95 हजार एक विपद व्यवस्थापन 1 करोड 34 लाख 95 हजार दुई शान्ति तथा सुव्यवस्था 43 लाख 50 हजार तीन कानून तथा न्याय 45 लाख चार तथ्यांक प्रणाली 26 लाख पाँच गरिबी निवारण 43 लाख 50 हजार म कार्यालय सञ्चालन तर्फ प्रशासनिक 9 करोड 50 लाख एक कार्यालय सञ्चालक तथा प्रशासनिक खर्च 9 करोड 50 लाख 92 करोड 38 लाख 11 हजार आदरणीय सभा अध्यक्ष महोदय अन्त्यमा चालू आवको हालसम्मको आय व्ययको विवरण गाउँपालिकाको कार्यालय र वडा कार्यालयबाट भएका आयोजनागत विनियोजन एवं संशोधन समेत आय व्ययको संशोधित अनुमान आगामी आर्थिक वर्षको विषय क्षेत्रगत आयोजनागत बजेटको अनुमानित विवरण समेटिएको आर्थिक योजना पुस्तिका छिटै सार्वजनिक गरिनेछ प्रस्तुत बजेट तर्जुमा
हेर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने गाउँपालिका अध्यक्ष ज्यू, कार्यपालिका सदस्य ज्यू, गाउँसभा सदस्य ज्यू, विज्ञ महानुभावहरू, राजनीतिक ज्यूहरू लगायत सम्पूर्ण थाक्रेवासी दाजुभाइ तथा दिदीबहिनी एवं अहोरात्र खटिने कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।